समाजमा धेरै योगदान गरिसक्नु भएको छ र यो विकासको सिलसिलालाई उहाँहरूले एकदम सजिलो गरी प्रस्ट्याउनु भएको छ र हाम्रो बुझाइ पनि त्यही हो जुन हिसाबले विकासलाई हामीले चाहिँ भौतिक विकास र यसलाई मात्रै विकास मान्ने हाम्रो चाहिँ प्रचलन छ होइन भौतिक विकास भन्नाले हामीले देख्ने किसिमको आँखाले देख्ने किसिमको बाटो घुमेर अथवा दौडेर यहाँसम्म आइपुग्ने पिच हुने ग्राभेल हुने त्यसै गरी विभिन्न भवनहरू निर्माण हुने सामुदायिक भवनहरू निर्माण हुने क्लबहरू निर्माण हुने हामीले यसलाई मात्रै विकासको रूपमा चाहिँ महसुस गर्छौँ तर यसले तपाईँ हामी सबैजनाको आर्थिक समृद्धिमा चाहिँ टेवा पुर्याउँछ त यो भौतिक विकासले मात्रै तपाईँ हामीलाई चाहिँ पूर्ण गर्छ त भन्ने हाम्रो मुद्दा हो त्यसले गर्दाखेरि भौतिक विकास सँगसँगै हाम्रो सोच चाहिँ मानसिक विकास पनि हुन जरुरी छ जसको कारणले गर्दा तपाईँहरू सबैजना उद्यमशीलतामा चाहिँ आफै अग्रसर हुन सक्नुहोस् आफ्नो लागि तपाईँहरू आफैले रोजगारी सिर्जना गर्न सक्नुहोस् भन्ने हाम्रो अभिप्राय हो र मलाई लाग्छ यो कार्यक्रमको छलफल हुँदै गर्दाखेरि यो कार्यक्रमलाई हामीले छनौट गर्दै गर्दाखेरि पनि तपाईँहरू सम्पूर्णलाई आफै स्वरोजगार बनाउने यो कार्यक्रमको चाहिँ मूल ध्येय हो मूल उद्देश्य हो होइन र मलाई लाग्छ जति पनि निर्वाचित हुनुभएको जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ सबैले आफ्नो कार्यक्रम सफल समृद्ध र सक्सेस होस् भन्ने तपाईँहरूको चाहना हुन्छ र त्यो इच्छा पनि हुन्छ त्यही सिलसिलामा यस्ता नयाँ किसिमका सोचहरू केही इम्प्लिमेन्टेसन गर्न सकिन्छ कि केही गाउँमा यसलाई चाहिँ ल्याउन सकिन्छ कि भन्ने खोजकै क्रममा यो प्रोग्राम पनि इनिसिएट भयो यो जीवन बिमा स्वास्थ्य बिमा निर्जीवन बिमा वित्तीय र सेयर यो यति चार पाँचवटा शीर्षकलाई एकै ठाउँ प्रोग्राम गरेको रेयर छ र यसलाई चाहिँ हामीले सरोज सर हामीले एउटा चाहिँ डिजाइन बनाएर यो प्रोग्रामको एउटा फर्मेट बनाएर हामीले विभिन्न पालिकाहरूमा यो प्रोग्राम इम्प्लिमेन्ट गरेका छौँ है अध्यक्षज्यूहरूलाई पनि अवगत होस् भन्ने हिसाबले हामीले बलेफी गाउँपालिकामा यो प्रोग्रामलाई लन्च गरेका छौँ सरोज सरकै इनिसिएसनमा हामीले किर्तिपुर नगरपालिका काठमाडौँमा पनि यसलाई हामीले इनिसिएसन गरेका छौँ इलामको चुलाचुली गाउँपालिकामा पनि हामीले यसलाई इनिसिएसन गरेका छौँ र मोरङ सुनसरी लगायतको भेगमा पनि यो प्रोग्रामलाई हामीले इनिसिएसन गरिसकेका छौँ सुरु गरिसकेका छौँ र तपाईँले झट्ट सुन्दाखेरि अब धेरै हामीलाई छिटो कमाउन छिटो धनी हुन अनि समृद्ध हुन चाहिँ सबैजनालाई रहर हुन्छ त्यो इच्छा पनि हुन्छ त्यसले गर्दा यो जीवन स्वास्थ्य बिमा चाहिँ झ्यापै धनी बनाइहाल्ने खालको जस्तो देखिँदैन शीर्षक है तर सेयरले चाहिँ मान्छेलाई झ्यापै धनी बनाइहाल्छ झराप झिरुप त्यो चाहिँ सिकिहाल्नुपर्छ कि भन्ने सोच पनि धेरैजनामा हुनसक्छ त्यसले गर्दा तपाईँहरूले यसलाई कसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ भने जीवन स्वास्थ्य बिमा भन्ने कुरा अघि हाम्रो अध्यक्षज्यूले यहाँनिर प्रश्नसँग भन्नुभयो नि तपाईँले सम्पत्ति कमाउनु भनेको दुःख गरेर सम्पत्ति कमाउनु मात्रै होइन तपाईँको सम्पत्तिको विनाशलाई तपाईँले रोक्न सक्नु भने तपाईँले सम्पत्ति कमाउनु हो तपाईँको एक वर्षमा 1,00,000 रुपियाँ स्वास्थ्य क्षेत्रमा खर्च हुन्छ भने तपाईँले त्यो 1,00,000 रुपियाँ म्यानेज गर्नका लागि व्यवस्थापन गर्नका लागि अर्को 1,00,000 कमाउनुपर्छ तर तपाईँले त्यो शीर्षकलाई चाहिँ यो स्वास्थ्य बिमा मार्फत तपाईँले चाहिँ न्यूनीकरण गर्नुभयो भने तपाईँले कमाएको 1,00,000 चाहिँ प्लस भएर खर्च हुने 1,00,000 र त्यसलाई मेन्टेन गर्ने 1,00,000 गर्दा तपाईँको 2,00,000 रुपियाँको बचत हुन्छ हामीले त्यो 2,00,000 रुपियाँको बचत गर्ने कहिल्यै परिकल्पना गरेका छौँ त छैन र जीवन बिमा भन्ने बित्तिकै यो चाहिँ ठुलो गर्ने होला अथवा भयङ्कर खालको गर्ने होला यसलाई त धेरै पैसा चाहिन्छ होला भन्ने तपाईँहरूको कन्सेप्ट छ म महाकुलुङ पहिलोचोटि आएको र म सोलुखुम्बु नै पहिलोचोटि देखेको हो मैले यहाँनिर आउँदै गर्दा मैले धेरै पहाडका बस्तीहरू रित्तो देखेको छु म धेरै पहाडी बस्तीहरूमा गएको छु तर एउटा मैले यस्तो ठाउँ देखेँ यो गुदेल र बुङ भन्ने ठाउँ जहाँ बस्ती बढे जस्तो चाहिँ मलाई चाहिँ महसुस भएको छ र पक्कै पनि यो परिस्थिति यो सहजता निर्माण गर्न यहाँको जनप्रतिनिधिहरूको निकै ठुलो भूमिका छ होला भन्ने मेरो बुझाइ छ त्यसले गर्दा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट पनि सम्पूर्ण जनप्रतिनिधिहरूलाई यो इन्भाइरोमेन्ट यो वातावरण सिर्जना गरिदिनु भएकोमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र अर्को चिज तपाईँहरूलाई हामीले किन यो दुईवटा प्रोग्राम एकैचोटि सञ्चालन गर्दैछौँ त अब सरोज सर त योभन्दा अगाडि दुईचोटि या तिनचोटि
महाकुलुङ आएर यहाँनिर शेयर सम्बन्धी जनचेतना अथवा त्यो किसिमको चाहिँ एउटा माहौल सिर्जना गरेर गइसक्नु भएको छ र अब चाहिँ हामीले सम्पत्ति कमाउँदै गर्दाखेरि सम्पत्तिको सुरक्षालाई पनि त्यति नै ध्यान दिनुपर्छ जति कमाउन दुःख छ त्यति नै सुरक्षा गर्न दुःख छ त्यसले गर्दाखेरि तपाईँहरूलाई सहज ढङ्गले सरल ढङ्गले सम्पत्तिलाई जगेडा गर्न अथवा त्यसलाई जोगाउनका निमित्त यो बिमा भन्ने चिज आवश्यक छ हेर्नु बिमा भन्ने चिज चाहिँ तपाईँहरूले यहाँ कतिको महसुस गर्नुहुन्छ यहाँ तपाईँहरूकोमा कृषिको अघि कुरा पनि चल्या छ तपाईँले गर्दै गरेको कृषि वा तपाईँलाई त्यो कृषिले घाटा लाएर अथवा विनाश भएर पनि त कतिले त कृषि गर्न नसकेको हुन्छ नि त दसौँ बिसौँ हजार तपाईँले खर्च गरेर कृषिमा इन्भेस्टमेन्ट गर्नुभएको हुन्छ कहिले तपाईँको चाहिँ पहिरो जाला कहिले बढी पानी परेर त्यो कृषि नष्ट गरिदिएला कहिले असिना परेर नष्ट गरिदिएला तपाईँले खर्च गर्नुभएको त्यो बिस हजार कहीँबाट ऋण लिएर तपाईँले चालिसौँ हजार कमाउने सपना देखेर त्यो कृषि गर्नुभएको होला तपाईँको थाप्लामा अब बिस हजारको ऋण सुरु हुन्छ कि त्यसले गर्दाखेरि यो बिमा भनेको चाहिँ मान्छेको मात्रै हुँदैन तपाईँहरूको प्रत्येकको घरमा सुँगुरको पाठा होला कुखुरा होलान् होइन बाख्राका पाठाहरू होलान् गाई होलान् भैँसीहरू होला नि त यहाँनिर ती चिजहरूको पनि तपाईँहरूले सुरक्षा जस्तो तपाईँले एउटा सपना बुन्नु भएको छ अघि यहाँ सरले भन्नुभयो यहाँबाट मेडिकल कलेज पढाउन एघारौँ लाख पन्ध्रौँ लाख तपाईँहरू यहाँबाट पठाउनुहुन्छ भनेपछि त्यो त महाकुलुङले नै कमाएको सम्पत्ति पठाउँदै हुनुहुन्छ नि यहाँबाट होइन त्यसको लागि होला तपाईँले दस पन्ध्र हजार बिस हजार एक लाख कृषिबाट कमाउने योजना बनाउनु भएको होला तर तपाईँले सपना देखेर पाल्दै गरेको भैँसी तपाईँले सपना देखेर पाल्दै गरेको सुँगुरको पाठा को मृत्यु हुँदै गर्दाखेरि तपाईँले बिसौँ हजार तिसौँ हजार त्यहाँबाट त्यो वर्षमा कमाउने तपाईँको योजनामा चाहिँ असर पर्यो कि परेन त पर्यो भनेपछि बिमाले यहाँ छुटेको टपिक त्यही छ निर्जीवन बिमा है हामी योचोटि तपाईँहरूसँग बढी फोकस स्वास्थ्य बिमा र निर्जीवन बिमामा हुन्छौँ जीवन बिमा काहीँ न काहीँ कसै न कसै मार्फत बरु अलिअलि सुन्नुभएको छ होला तपाईँहरूले तर यहाँ मैले स्वास्थ्य बिमाको प्रतिनिधिसँग पनि मैले आफ्नो हिसाबले कुरा गरेका थिएँ तपाईँहरूकोमा यहाँ स्वास्थ्य बिमा कतिको इफेक्टिभ छ भन्ने केही नलेज अथवा केही डाटा मसँग छ होइन त्यसको बारेमा हामी प्रशिक्षणको दौरानमा हामी छलफल गर्नेछौँ र यो स्वास्थ्य जीवन र निर्जीवन सबै चिजको बिमा हुन्छ र यो दुनियाँमा तपाईँहरूले एउटा कुरा चाहिँ ख्याल गर्नुहोला सबै चिज अनिश्चित छ तर एउटै चिज निश्चित छ त्यो चाहिँ मृत्यु तपाईँ जन्मिसक्नु भएको छ नचाहँदा नचाहँदै पनि मर्नुपर्छ यो चाहिँ निश्चित हो बरु तपाईँको जन्म चाहिँ निश्चित थिएन यदि तपाईँ हाम्रो बुवा आमाको भेट भएको थिएन भने यसलाई अन्यथा नलिनु होला है तर जब तपाईँ जन्मिसक्नुभयो नि अब तपाईँको जिन्दगीमा एउटा चिज चाहिँ निश्चित हो त्यो तपाईँ म जो पनि मृत्युवरण गर्नै पर्छ अनि हामी यसलाई साह्रै सरल भाषामा लिन्छौँ मरिसके पछाडि अथवा मृत्यु भइसके पछाडि त आ जिन्दगी देखि जाला भन्ने हाम्रो कन्सेप्ट छ कि तर त्यसले तपाईँको सन्ततिलाई तपाईँको समाजलाई त्यसले कति ठुलो असर गर्छ होला भन्ने चिज चाहिँ तपाईँहरूले महसुस गर्नुभएको छैन है त्यसले गर्दा यो हामीले योचोटिको प्रोग्राम मार्फत चाहिँ यो चिजलाई पनि महसुस गराउने र जीवन बिमा भन्ने बित्तिकै हामी अलिकति तर्सिने भाग्ने प्रचलन पनि छ होइन धेरैजनाले त्यो नबुझेर पनि हुनसक्छ र सानो रकम एउटा कुखुराको भाले एउटा कुखुराको चल्लोलाई हुर्काएर पनि तपाईँले एक वर्षमा जीवन बिमा किन्न सक्नुहुन्छ एउटा कुखुराको भालेले तपाईँलाई एक वर्षको स्वास्थ्य बिमाको प्रिमियम तिर्न पुग्छ जसले तपाईँको परिवारको लाखौँ पैसा जोगाउँछ यो चिज हामी कतिजनाले बुझेका छौँ भन्ने हो र अर्को एउटा चुनौती चाहिँ हामीलाई हो हामीले यो जनप्रतिनिधिज्यूहरूसँग हामीले राख्ने पनि पर्छ यहाँ ट्रेनिङ हुँदा पनि त्यही छलफल भयो तपाईँहरूलाई पनि यो समस्या छ होला ट्रेनिङ राख्ने भने पछाडि हामीले छलफल गर्दा पनि अलिकति तपाईँहरूले हामीलाई क्लस्टराइज गरिदिनु भयो भने हामीलाई यो ट्रेनिङ दिन सजिलो हुन्छ कि अब सबैजना यहाँ राख्दै गर्दाखेरि हामीले ट्रेनिङ कसरी दिने भन्नेमा हामीलाई बडो गाह्रो हुन्छ हेर्नु अघि सरले भने जस्तो कोही निदाउँदै हुनसक्छ अनि ट्रेनरलाई त्यो निदाउँदै गरेको मान्छेलाई जागरुक गराउन थालो अर्को जागरुक मान्छे फेरि निदाउन थाल्छ कि होइन त्यसले गर्दा यो चुनौती चाहिँ ट्रेनिङमा हुन्छ अब जनप्रतिनिधिज्यूहरूको समस्या के छ फेरि भने ट्रेनिङमा राखेन भने अर्को पालीलाई भन्ने आइहाल्छ होइन त्यसले गर्दा प्रोग्राममा समावेश भएर अर्को पाली त भन्ने यो प्रश्न तपाईँहरूलाई पनि गाह्रो छ तर हाम्रो सोच के हो भने हेर्नु
हाम्रो सोच यो जीवन बीमा स्वास्थ्य बीमा शेयर आज तपाईहरुले सुन्नु भएको आज तपाईहरु महाकुलुङबाट कसैले पनि बैंकको सीईओ बन्ने परिकल्पना गर्नु भएको छ कुनै इन्स्योरेन्स कम्पनीको सीईओ बन्ने परिकल्पना गर्नु भएको छ कुनै धितोपत्र बोर्डको नेपाल सरकारले गर्ने नियुक्तिमा महाकुलुङको कुनै व्यक्ति नियुक्ति हुने परिकल्पना गर्नु भएको छ हामीलाई यो परिकल्पना तपाईहरुले साकार पार्ने हो भने ट्रेनिङमा क्लस्टराइज गर्न दिनुपर्छ र ट्रेनिङ बरु तपाईहरुले भन्नु होला हामीलाई ट्रेनिङ चाहिँ चरण चरण हुन्छ हैन एउटा हामी सबै जनालाई हुने खालको सबै जना बसेर बुझ्ने खालको त्यो चाहिँ अभिमुखीकरण तालिम हो मात्रै अभिमुखीकरण तपाईहरुलाई हामी जनचेतना मात्रै जगाउँछौं के तर यहाँनिर प्लस टू मास्टर डिग्री पढ्दै गर्नुभएका चाहिँ एकेडेमिक हिसाबले योग्य मान्छेहरू हुनुहुन्छ तपाईहरु जस्तै मान्छे आज बैंकको सीईओ भएर महिनाको 17 लाख स्यालेरी खाका छन् तपाईले सुन्नु भएको छ होला इन्स्योरेन्सको सीईओ भएर त्यो इन्स्योरेन्सको 15 लाख 20 लाख प्रति महिना उहाँहरुको स्यालेरी हुन्छ तपाईहरु जस्तै गाउँदेखि पढेर गएको मान्छे आज कम्पनीको सीईओ छ नेपालमा बैंक र इन्स्योरेन्स गरेर करिब 50-60 वटा भन्दा बढी चाहिँ सीईओहरु आज पनि नेपालमा हुनुहुन्छ त्यो प्रत्येक 5-5 वर्षमा अनिवार्य फेरिनु पर्छ सीईओ फेरिएन भने पनि त्यही सीईओलाई बोर्डले रिन्यू गर्नुपर्छ आज कति जनाले त्यो 60 जना भित्र जाने चाहिँ रणनीति बनाउनु भएको छ हाम्रो उद्देश्य चाहिँ यो जीवन बीमा स्वास्थ्य बीमा शेयर प्रशिक्षण गर्दै गर्दा तपाईहरुलाई पनि त्यो लेभलमा त्यो ठाउँमा पुर्याउने हाम्रो चाहिँ जमर्को तर यसको लागि चाहिँ मैले फेरि पनि जोड गरे हामीलाई क्लस्टराइज हुनुपर्छ अघि पनि चिन्ता र चासो चाहिँ यही छ हामीलाई पनि ट्रेनिङ दिदा चिन्ता र चासो यही छ हामी 4 दिन पछाडी यो मैदानबाट निस्किदै जाँदा 4 दिन 5 दिन हुँदै गर्दा 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो र 30 दिनमा तर्स्यो हुन्छ फेरि यो हेर्नुस् यहाँ शेयर कति जनाले सिक्नु होला तर अहिले तर्सिने अवस्था छ बिर्सिसक्नु भएको छ हामीले यो दौरानमा आउँदै गर्दा खेरि पनि सरोज सरले यो भन्दा अगाडि धेरै मिहिनेत गरेको भएर हामी एक दुईचोटी छलफल गर्यौं धेरै जनाले अहिले आईपीओ भर्न छोडिसक्नु भएको रहेछ किनभने पर्दै पर्दैन के भर्नु कतिवटा भर्नु अघि सरले भन्नुभयो महाकुलुङको ट्रेनिङ शेयरको यति राइट टाइममा महलजीको इनिसिएसनमा आएको थियो र सरले त्यसलाई चाहिँ सहस्र स्वीकार गरेर ल्याउनु भएको थियो जतिखेर निफ्रा जस्तो एनआरआईसी जस्तो रिइन्स्योरेन्स जस्तो कम्पनीको शेयर लन्च हुनेवाला थियो कि त्यो प्रत्येकको हातमा 50-60 कित्ता छ जसले भरो उसको त्यसको दाम फेरि एक कित्ताको 1500 पुगो इन्टु 60 गर्नुहोस् त 1500 इन्टु 60 अनि पैसा त मिनिमम पनि है त्यो पैसा त अनि सबैको घरमा यहाँ त 50-60 हजार त थियो नि त्यतिखेर प्रत्येक व्यक्तिको अकाउन्टमा त्यति पैसा थियो कि त्यसले गर्दाखेरि तपाई हामीले चाहिँ यो ट्रेनिङ गराउँदै गर्दा हामीलाई पनि चिन्ता हो त्यसले गर्दा सबै जनालाई बराबर आउटलेट अथवा रिजल्ट आउँदैन मैले आज जनप्रतिनिधि ज्यूहरु हुनुहुन्छ भन्नु पर्छ तपाईहरुले हामीलाई टप तपाईहरुको वडाको को 10 जनाको लिस्ट दिनुहोस् के हामी काठमाडौँ गएर उहाँहरूलाई डिजिटल्ली पनि बीबीचमा अवार्डेड गराउँछौँ हामी उहाँहरूलाई काठमाडौँमा हुने त्यस्ता किसिमका प्रोग्रामहरू हुन्छन् जहाँ हजारौँ मान्छे हजारौँ रुपियाँ मान्छेले खर्च गरेर ट्रेनिङ गर्नुपर्छ हामी त्यस्तो ठाउँमा तपाईँले दिनुभएको लिस्टबाट सीमित व्यक्तिहरूलाई बोलाएर एडभान्स लेभलको ट्रेनिङहरूमा हामी एटेन्ड गराउँछौँ तर त्यसको लागि तपाईहरुले हामीलाई के सहजीकरण गरिदिनुपर्छ भने यही ट्रेनिङ सक्दै गर्दाखेरि वडा नम्बर 5 ले पनि हामीलाई 10 देखि 15 जना एक्टिभ लिडरहरुको चाहिँ यहाँ तपाईहरुले हामीलाई डाटा दिनुपर्यो जसको कारणले हामीले यो निर्जीवन जीवन स्वास्थ्य बीमा यो वित्तीय शिक्षा र शेयर यी सबै चीजको चाहिँ एउटा क्वालिफाइड मेन पावर उत्पादन गर्न सकौ न यो महाकुलुङको एउटा व्यक्ति कुनै पनि बैंकको सीईओ बन्यो भने तपाईहरुले यति चाहिँ सम्झे हुन्छ प्रत्येक मान्छे आफै अवार्डेड हुन्छ कि मान्छे पढेर हैन मान्छे अरूको हेरेर बढी सचेत हुन्छ त्यसले गर्दाखेरि तपाईहरुले त्यो हिसाबको एउटा सोच बनाइदिनु होला भन्ने मेरो अध्यक्ष ज्यू पनि आज यही हुनुभएकोले पालिका अध्यक्ष ज्यू उपाध्यक्ष ज्यूहरू पनि यहीँनिर हुनुहुन्छ तपाईहरुले त्यो सोच चाहिँ विकास गरिदिनु होला पालिका स्तरबाट एउटा टिम छनौट गरिदिनु होला र वडा स्तरबाट एउटा टिम छनौट गरिदिनु होला हामी त्यो टिमलाई विशेष प्रशिक्षण दिन्छौँ र तपाईहरुलाई अर्को पनि उद्घोष गर्छौँ
यो ट्रेनिङ दिइसकेपछि समस्या के छ भने हामी ट्रेनिङ दिन्छौँ हामी त लाग्छौँ अर्कोतिर ट्रेनिङ दिन अब यहाँ ट्रेनिङ दिएको मान्छेको चाहिँ एक वर्षको उपलब्धि कति भयो त भनेर वाडालाई र गाउँपालिकालाई रिजल्ट चाहिन्छ र त्यसको रिजल्ट भनेको मुखले बोलेर हुँदैन हामीले डाटाले दिन सक्नुपर्छ अहिले हामीले एउटा सफ्टवेयर विकास गर्दैछौँ एउटा एप हामीले चाहिँ विकास गर्दैछौँ त्यो एपमा चाहिँ हामीले यो सबै चिजलाई चाहिँ एकुमुलेट गरेर त्यो एप हामी तपाईँहरू मार्फत प्रतिनिधिहरू मार्फत पठाउँछौँ र त्यो 15-20 जो तपाईँहरूले लिस्ट दिनुभएको छ उहाँहरूलाई हामी एप मार्फत मनिटर गर्छौँ र आज हामीले ट्रेनिङ दिएको डेबाट एक वर्ष पछाडि उहाँको अघिल्लो वर्षको जीवनको आर्थिक अवस्था र एक वर्षपछिको आर्थिक अवस्थामा कति परिवर्तन आयो र त्यो परिवर्तन ल्याउने फ्याक्टरहरू चाहिँ के हुन् त भनेको हामी त यही गाउँबाट उत्पादन गरेर त्यो परिवर्तन ल्याउनु पर्यो नि त भनेपछि यो गाउँमा परिवर्तन गर्ने ती फ्याक्टरहरू के हुन् भनेर हामी पहिचान गरेर तपाईँहरूलाई त्यो डाटा उपलब्ध गराउँछौँ मलाई लाग्छ तपाईँहरूलाई त्यो डाटा उपलब्ध भयो भने भोलिका दिनमा पनि यस्तो किसिमको प्रोग्रामहरू गर्नका निमित्त सहजीकरण हुन्छ त्यसले गर्दा त्यो किसिमको सहजीकरणको त्यो किसिमको चाहिँ सहजताको पनि हामीले अपेक्षा गरेका छौँ र अब सेयर सम्बन्धी मैले भन्दा बढी हाम्रो सरोज सरले यसलाई प्रस्ट्याउनुहुन्छ र जीवन निर्जीवन र स्वास्थ्य बिमालाई अब हामी करिबन 3-4 सेसनमा यसलाई एउटा फ्रुटफुल एउटा चाहिँ महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा स्थापित गर्ने गरी लाग्नेछौँ र त्यो हुँदै गर्दा फेरि पनि मैले जाहेर गरेँ तपाईँहरूले हामीलाई क्लस्टराइज गरिदिनुहोस् र त्यो किसिमको मेन पावर चाहिँ हामीलाई तपाईँहरूले क्लस्टराइज गरेर डाटा उपलब्ध गराइदिनुहोस् भन्ने हामीले अपेक्षा राखेका छौँ र समग्रमा यो नवीनतम सोचको निमित्त र यो सोचलाई समर्थन गरिदिनु हुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई विशेष धन्यवाद दिन पनि चाहन्छु र त्यसै गरी यहाँसम्म सहजता गरिदिनु हुने हाम्रो मेरो मित्र पनि हुनुहुन्छ हाम्रो रिदुम कुलुङ राईज्यू उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र यो सँगसँगै अब हामीले यो ट्रेनिङलाई जतिसक्दो फ्रुटफुल जतिसक्दो राम्रो र व्यवस्थित बनाउने जमर्को गर्नेछौँ भन्दै मेरो भनाइहरूलाई यी अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार धन्यवाद विश्वास भट्टराई सरलाई आफ्नो महत्त्वपूर्ण भनाइ सहित यस कार्यक्रममा आफ्नो आशा अपेक्षा कार्यक्रम कसरी सफल